तर्फमान बाबाहरू, हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपाल, नयाँ शक्ति पार्टी नेपाल तुलाबारीका तर्फबाट सङ्घीय गठबन्धनबाट मेयर पदमा उम्मेदवारी दिन लाग्नुभएका मनोहर दाहाल। नमस्कार। उहाँ तुलाबारीवासीले मनोहर दाहाललाई चिनिराख्नु भएको छ, तुलाबारीमा उहाँले लाई चिनाइराख्नु जरुरी पनि छैन। सामुदायिक परिसेवा केन्द्र, होटल तथा पदार्थ व्यवसायी सङ्घको अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थामा रहेर उहाँले काम गर्नुभएको अनुभव छ र आसाममा स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर हामी उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ। धन्यवाद। उम्मेदवारी मेयर पदमा उम्मेदवारी दिन गइरहनुभएको छ, के कस्ता एजेन्डाहरू लिएर तपाईँ मतदाता कहाँ जानुहुन्छ बताइदिनुहोस् न। हामीले उर्लाबारीमा यहाँ प्रतिबद्धता पत्रमा धेरै पार्टीहरू, ठुला ठुला पार्टीहरू उठ्नुभएको छ, हामी पनि उठेका छौँ र कतिपय हुनै नसक्ने कामहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँहरूले र मैले चाहिँ उर्लाबारीमा गर्न सकिने काम, हुन सक्ने कामहरू मात्रै प्रतिबद्धता व्यक्त गरेका छु। हेर्नु होला, एकचोटि सबैले पढ्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। मनोहर दाहाललाई नै मतदान किन गर्नु? मनोहर दाहाल भनेको एउटा सामान्य परिवारदेखि स्ट्रगल गरेर, योजना बनाएर, मेहनत गरेर, परिश्रम गरेर, अर्थात् कसैको छक्का पन्जा नगरी, कसैलाई भ्रष्टाचार नगरी, कसैको थिचोमिचो नगरीकन ऊ आफूलाई अहिले एउटा कुशल व्यवसायिक र एउटा कुशल लिडरको रूपमा स्थापित हुन सकेको यहाँहरूले देखिराख्नु भएको छ र असल व्यवस्थापनका लागि उर्लाबारीमा सबै तह र सबै वर्गका मान्छेहरूलाई सही ब्यालेन्स मिलाएर व्यवस्थापन गर्नको लागि पनि मनोहर दाहालको उम्मेदवारीको एकदम खाँचो छ र सबैले जिताउनु पर्ने बाध्यता छ। तपाईँको चुनाव जित्ने आधारहरू चाहिँ के हो? केही समय महिनाहरू भयो उर्लाबारी बहुमुखी क्याम्पसमा भएको सोलियो निर्वाचन नयाँ शक्ति पार्टीको जमना अन्तर्गत उर्लाबारीमा तपाईँले मेयर पदमा दिनुहुँदैछ, सङ्गठन पनि तपाईँको त्यस्तो गम्भीर देखिँदैन, टोल कमिटीहरू गठन भएका छैनन्। तपाईँले तपाईँको उम्मेदवारी दिइरहँदाखेरि टोल टोलमा जमाना जफत हुने पनि चर्चाहरू चलिरहेको छ, यस्तो अवस्थामा तपाईँले चुनाव कसरी जित्नुहुन्छ? उर्लाबारी क्याम्पसमा हामीले सोभिको उम्मेदवारी दिएका बेलामा हाम्रो तयारी पनि थिएन, एकदम समय पनि कम थियो अनि उम्मेदवारी दिए पनि त्यो क्याम्पस प्रशासनको चाहिँ एउटा लापरवाही, त्यहाँको लापरवाहीलाई देखेर हामीले तिनवटा पार्टीले हामीले चाहिँ त्यो चुनावमा भाग नलिने, विरोध जनाउने भनेर हामीले घोषणा गरेका थियौँ र उम्मेदवारी हामीले दिएकै होइन, हामीले बहिष्कार गरेको थियो। त्यसमा अब कसले आएर पछि कति भोट दियो, के गर्यो, त्यसको जमाना जफतको कुरै नगरौँ, किनभने उम्मेदवारी नै नदिएका ठाउँमा कसैले हाम्रा लागि दुई चार भोट हाल्छन् भने जमाना जफत होइन। तर यहाँ चाहिँ उर्लाबारीमा मेयरको पदमा त्यस्तो छैन, उर्लाबारीमा पार्टी ठुलो होइन, पार्टीको मान्छेभन्दा पनि त्यो हाँक्ने मान्छेको विचार ठुलो चाहिन्छ। हाम्रो हो टोल टोलमा हाम्रो सङ्गठन छैन, हाम्रो पार्टी नयाँ हो, हामीले 46 सालदेखिका पुराना पार्टीहरूसँग मुकाबला गर्नु परेको छ। आज हामी ठक्क संयोगले एक वर्ष थियौँ, हाम्रो पार्टी घोषणा गरेको एक वर्ष भयो, एक वर्षे बच्चाले 46 वर्षको एउटा लक्का जवानसँग अर्थात् एउटा परिपक्व पार्टीसँग लड्नु परेको छ भने सङ्गठन त कमजोरै छ, तर मेरो जित्ने आधार चाहिँ मेरो काम गर्ने स्पिड, मेरो काम गर्ने तौर तरिका र मलाई जिताउने धेरै चाहिँ आधार चाहिँ पुरानै पार्टीबाट छ। उहाँहरू टिकट नपाएर कोही बागी हुने, कोही के हुने, कोही उम्मेदवार राम्रो नहुने भएका उम्मेदवारहरू पनि योजना नल्याउने त्यस्ता खालका उम्मेदवारहरू ज्यादा आउनुभएकोले गर्दाखेरि मनोहर दाहाललाई चाहिँ जिताउनुपर्छ भन्ने कुराहरू सबैको छ, टोल टोलमा चर्चा छ। अहिले पार्टीभन्दा साथी अनि हाम्रोभन्दा राम्रोलाई जिताउनुपर्छ भन्ने सबैको चाहिँ इच्छा शक्ति जागेको छ। म यही कारणले गर्दा म
जित्छु भन्ने मेरो आशा छ। अन्त्यमा के भन्नुहुन्छ? अन्तमा म सबैजनालाई उर्लाभरिको भलो चाहनुहुन्छ भने पार्टी नहेरिकन जाति नहेरिकन छातीमा हात राखेर आँखा चिम्लेर एकचोटि उर्लाभरिको भलो गर्ने मान्छे को हो, उर्लाभरिलाई कस्तो योजना ल्याएर उर्लाभरि बनाउँछ भन्ने एकचोटि आँखा चिम्लेर सोचेर सोचिदिन अनुरोध गर्छु। त्यो आँखा चिम्लिँदा मेरो फोटो आयो मनोज दाले केही गर्छ भन्ने लाग्यो भने मलाई भोट दिन अनुरोध गर्छु। मेरोभन्दा अरू कसैको फोटो आयो आँखा चिम्लिँदा अगाडि तपाईँको मन मस्तिष्कमा भने अरूलाई नै भोट दिन अनुरोध गर्छु। धन्यवाद। यहाँसम्म आएर भिडियो खिचेर मद्दत गरिदिनु हुने सञ्चार क्लब नेपाल उर्लाभरिका महासचिव एवं निगरानी दैनिकका कार्यकारी सम्पादक नवराज भट्टराईलाई धन्यवाद ज्ञापन गर्दै म गोविन्द पोखरेल बिदा हुन चाहन्छु। धन्यवाद।